नमस्ते सबैजनालाई। हिजो भएको घटनाको विस्तृत जानकारीको लागि भनेर हामी टिम नेपालको सम्पूर्ण परिवार यहाँ उपस्थित भइसकेका छौँ। सबैजनालाई अवगत नै छ हिजोको घटना हाम्रो महानगरपालिकाबाट हामीले खाना बनाउँदै गरेको घर, हाम्रो घर भनौँ न। जबकि हिजो त्यो खाना बनाउँदै गरेको घर भत्किँदै गर्दा हामी एकदमै निशब्द भएका थियौँ। त्यति बेला हामी त्यो ठाउँमा थिएन पनि थिएन। हामीलाई प्रहरीले जबरजस्ती हामीलाई आफ्नो भ्यानमा हालेर लिएर जानुभएको थियो। सुन्दा पनि एकदमै दुःख लाग्दो कुरा छ। प्रहरीले जबरजस्ती बलजफ्ती यताउति त्यो अनेकौँ कुराहरू आइरहेको देख्दै गर्दा अहिले हाम्रो टिम नेपाल भनेको विशुद्ध सामाजिक सेवा युवाहरूको एक जमात रहेको छ। आफ्नो स्वार्थभन्दा अलिकति माथि उठेर समाज परिवर्तनको लागि अब के गर्नुपर्छ। अब आफ्नो हामीलाई पनि यो कोरोनाको बेलामा रहर छैन नि त। घरमा आनन्दले सुतेर बस्न मन लाग्छ, घरमा आमा बुवासँग रमाइलो गर्न मन लाग्छ, साथी सङ्गीसँग नयाँ नयाँ ठाउँमा घुम्न जानु मन लाग्छ। तर त्यो सबै कुराहरूलाई परित्याग गरेर आफ्नो स्वार्थभन्दा माथि उठिकन समाजको लागि अब देश परिवर्तनको लागि हामी युवाहरू केही गर्नुपर्छ है भनेर अगाडि आउँदै गर्दा हिजो भएको त्यो घटनाले साँच्चीकै मन निशब्द भएको छ। एकदमै हामी हाम्रो परिवार, हाम्रो टिम नेपालको परिवार नै पुरै निशब्द भएका छौँ। सबैजनाले भन्ने गर्नुहुन्थ्यो कि समाजसेवा किन गर्छ, समाजसेवा गरेर के हुन्छ यताउति भन्ने गर्दा समाजसेवा भनेको युवाहरू भनेको पनि एउटा राज्यको अङ्ग रहेको छ। हामीले राज्यको विपरीत गएर कुनै पनि कामहरू गरेका छैनौँ। हामीले त अझै पनि भन्ने गर्छौँ कि यदि हामीले राज्यको विपरीतमा गएर कुनै कामहरू गरेको भए, राज्यको अगेन्स्टमा गएर कुनै कामहरू गरेको भए हामीलाई जहाँ लिएर जानुहुन्छ हामी जान तयार छौँ भनेर भन्दै गर्दा हामीले खाना पकाइरहेको ठाउँबाट हामीलाई त्यसरी जबरजस्ती उठाइयो। हिजो सबैजनाले देख्नु पनि भएको थियो, एकदम त्यो दुःख लाग्दो दृश्य थियो। त्यस पछाडि हामी चौकीबाट आएसँगै फेरि जब हामीले देख्यौँ त्यो घर, हामी कोही पनि सम्हालिन सकेन कि साँच्चै कि हाम्रो परिवार नै एकदमै धेरै रोएको छ। उहाँ हाम्रो शरीरमा धेरै चोटहरू लागेको छ तर हामी मरेको छैनौँ कि अझैसम्म हामी जीवित नै छौँ। धेरैजनाले भन्नुहुन्छ अबको के त, अब चाहिँ के गर्नु त, तपाईँहरूको खानेकुरा खोज्यो, हामीसँग अहिले केही पनि छैन। अघि नै हाम्रो एलएस दादाले भन्नुभयो हाम्रो सम्पूर्ण सामानहरू अहिले एटलिस्ट हिजो लगेको थियो, हिजो लगिसके पछाडि हामीलाई इन्फर्म त हुनुपर्छ हाम्रो सामान कहाँ छ के छ भनेर हामीलाई खबर त हुनुपर्छ। अहिलेको हिजो लगेसँगै अहिलेको 2:30 भइसक्यो, यति बेलासम्म हाम्रो सामानहरू कहाँ छ के छ के अड्डोपत्तो छैन। म केही समयदेखि बिरामी पनि थियो, त्यो मेरो ब्यागमा औषधि पनि थियो क्या। हिजोदेखि मैले औषधि पनि खानु पाएको छैन कि औषधिहरूदेखि लिएर हाम्रो मोबाइल फोनहरू, हाम्रो डकुमेन्टहरू सबै कहाँ छ, कुन अवस्थामा छ त्यो हामीलाई थाहा पनि छैन। अथवा जलाइदिइसक्यो कि अथवा कुनै ठाउँमा राखेको छ त्यो हामीलाई थाहा पनि छैन कि त्यति बेलासम्म। त्यो देख्दै गर्दा एकदमै धेरै दुःख लाग्छ। हामीसँग अहिले केही पनि छैन। आज हाम्रो असार बन्द, विशेष गरी नेपालीहरूको दही चिउरा खाने दिन भनेर भन्नुहुन्छ। हामीले आज बिहान खाना लिएर जाने बेलामा हामीले त्यहाँको मान्छेहरूलाई भनेको थियो कि हामीलाई त तपाईँहरूसँग दिनको लागि भनेर चामलहरू छैन, हामीलाई त तपाईँहरूलाई पकाएर दिनको लागि भाँडाकुँडाहरू छैन भनेर भन्दै गर्दा उहाँहरू एकदमै धेरै दुःखी हुनुभयो कि हिजो हाम्रो त्यो घटना घट्नुभन्दा केही समय अगाडि आधी घन्टा मात्रै पनि हामीले खाना ढिलो लिएर जाने बेलामा उहाँहरू थापागलीबाट हिँड्दै आउनुभएको थियो कि सानो बच्चाहरूदेखि लिएर बुवाहरू किन आउनुभएको भनेर भन्दै गर्दाखेरि तपाईँहरूले खाना ल्याउन ढिला गर्नुभयो, त्यही कारणले गर्दा हामीले खाना खानु त पऱ्यो नि भनेर आउनुभएको थियो। अब यो अहिलेको यो पेन्डेमिक समय, अहिलेको यो कोरोना रोग र भोकको महामारीमा अब त्यो भट्किरहेको ठाउँमा पार्क बन्ने हामी जहाँसम्म सुनिरहेको छौँ। सरकारलाई म के अनुरोध गर्न चाहन्छु, सबैजनालाई म के भन्न चाहन्छु भने अहिलेको तत्कालको आवश्यकता पार्क थिएन कि। अहिलेको तत्कालको आवश्यकता के थियो भन्दा हामीले समन्वय पनि गरेका थियौँ। धेरैजनाले समन्वय नगरिकन नगरपालिकाले भनेको कुराहरू नमानिकन महानगरपालिकाले बारम्बार भन्दा पनि नमानेको कारणले गर्दा त्यो भट्काइएको भनेर भनिएको छ। तर त्यस्तो कहिले पनि थिएन। हामीले अस्ति मात्रै केही समय अगाडि पनि त्यहाँको स्थानीय, धेरै चाहिँ भन्नु मिल्दैन, 2-4 व्यक्तिहरूले बलजफ्ती गरेर भड्काउन कोसिस गर्दै गर्दा हामीहरू उहाँहरूसँग बसेर नगरपालिकासँग र स्थानीय व्यक्तिहरूसँग बसेर हामीले समन्वय पनि गरेका थियौँ। लकडाउनको 1 हप्तापछिसम्म हामीलाई खाना पकाउन दिने, लकडाउनको त्यो 1 हप्तापछि हाम्रो कुनै विकल्प निस्किसके पछाडि चाहिँ हामीहरू आफै जान्छौँ भनेर हामीले भनेका थियौँ कि लकडाउन त अहिले पुरा खुलेको पनि छैन, अहिले जोड बिजोड प्रकारले चलिरहेको छ, लकडाउन खुलेको छैन। तर 1 हप्तापछि नबित्दै उहाँहरू यसरी आएर हामीलाई बलजफ्ती लिएर जानु त्यो कहाँसम्मको राम्रो कुरा हो कि युवाहरू यसरी अगाडि आएर केही गरौँ, अब समाजको लागि, देश परिवर्तनको लागि केही गरौँ भन्दै गर्दा यति राम्रो इनाम दिइन्छ भने त अब युवाहरूले त सामाजिक काम नगरे पनि हुन्छ कि। मजाले आनन्दले भाषा बोल्ने, विदेश गएर महिनाको 30-40 हजार कमाउने, उतै सेटल भएर बस्ने कि। जबकि राम्रो काम गर्छु भनेर आफ्नो स्वार्थभन्दा अलिकति माथि उठेर केही काम गर्न खोज्दा यस्तो इनाम दिइन्छ भने त साँच्चीकै एकदमै दुःख लाग्दो कुरा हुन्छ नि त। एकदमै धेरै दुःखी छौँ हामी सबैजना। हाम्रो टिम नेपालको इम्प्याक्ट फ्यामिली नै दुःख व्यक्त गरिरहेका छ। यतिखेर हामी अब अगाडि के गर्ने त प्रश्न चिन्ह खडिरहेको छ। हामी अगाडि के गर्न सक्छौँ, अब अगाडि के गर्ने, सबै स्तब्ध भएका छौँ, सबै निशब्द भएका छौँ। अब अगाडि गर्ने चाहिँ के त, हामीसँग केही पनि छैन। हामीसँग न पकाउनको लागि खानेकुरा छ, न हामीले अक्सिजनको सिलिन्डरदेखि लिएर ग्यासको सिलिन्डर, चुलो समेत उठाइदिएको छ।
चुलो त त्यो आफ्नो ठाउँमा छ, त्यो कुरा भयो। तर हाम्रो संस्थाको ओरिजिनल डकुमेन्टहरू पनि, हाम्रो डकुमेन्टहरू जति पनि हामीले कतिपय ठाउँमा बिलहरू, हामीले सामानहरू लिएको ठाउँमा हामीले पैसा दिने यत्तिकै बाँकी थियो होला, त्यो बिलहरू समेत उठाइदिएको छ। त्यो कहाँ छ, कस्तो छ, त्यो हामीलाई थाहा पनि छैन कि। सबैजना निशब्द छौँ र धेरैजनाको प्रश्न पनि रहेको थियो। हिजो हामीले सामाजिक सञ्जाल मार्फत पोस्ट गर्दै गर्दा अब हाम्रो टिम नेपालले के गर्छ त भन्ने प्रश्न रहेको थियो। त्यसमा चाहिँ साँच्चीकै मैले अघि पनि भने, हाम्रो शरीरमा धेरै चोटपटक लागेको छ, मन एकदमै रहेको छ, गरिबको पेटमा लाद हान्ने काम भइरहेको छ। हाम्रो सबै सामानहरू खोजिएको छ, तर हामी लडेका छैनौँ। हामीसँग अझैसम्म पनि सास छ कि, एकमुठी सास छ। हामी जबसम्म हाम्रो शरीरमा सास रहन्छ तबसम्म हामी निरन्तर सडकमा रहेका बेसारा व्यक्तिहरूकै लागि भनेर हिँड्नेछौँ। हाम्रो भोलिदेखि हाम्रो खानाको लागि त यो चामलहरू, खानाको लागि पकाउने भाँडाकुँडाहरू छैन, तर पनि हामीले भोलिदेखि हामीले जति पनि सडकमा रहेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि चिउरा डालमोटहरू लिएर हामीले भोलिदेखि खाना खुवाउन सुरु गर्नेछौँ। किनकि भोक जरुरत हुन्छ यो बेलामा। खाना के खाने, मिठो मासु चिउरा, मिठो मासु भात दाल भात तरकारी भन्दा पनि तत्कालको खाना भोक मिठो कि भोजन मिठो हुन्छ। यदि उहाँहरू नितान्त भोकै हुनुहुन्छ भने उहाँले चिउरा डालमोट खाएर पनि भोक मेटाउन सक्नुहुन्छ। हामीलाई कसैप्रति पनि गुनासो छैन, कोहीसँग पनि हामीलाई विरोध गर्नु नै छैन भनौँ न। यदि हामीभन्दा कोही व्यक्तिले दोस्रो व्यक्तिले राम्रो काम गरिरहेको छ भने त सरकारले उसलाई स्याबास भनोस् नभनोस्, हाम्रो टिमबाट नै आएर उनीहरूलाई एकदमै धेरै प्रोत्साहन गर्छ कि अगाडि बढ्नको लागि भनेर हौसला दिने गर्छ कि। तर अगाडि बढ्न अलिकति के खोजिरहेको हुन्छ, पछाडिबाट त्यसरी खुट्टा तान्ने यस्तो प्रवृत्ति चाहिँ नहोस्। हिजोको त्यो घटनाले एकदमै दुःख छ र भ्यानमा भएका हामी जब हामीलाई त्यहाँ हाम्रो यो खाना बनाउने घरबाट हामीलाई जबरजस्ती हामीलाई भ्यानमा हालेर भ्यानभित्र प्रहरीहरूले गरेको व्यवहारप्रति अलिकति दुःख प्रकट पक्कै पनि छ। प्रहरीहरूले गरेको व्यवहारप्रति अलिकति दुःख एकदमै धेरै लागेको छ। प्रहरीहरू भनेको राज्यको अङ्ग हुनुहुन्छ, सुरक्षा हामीले आश गर्ने, जबकि हामीलाई अलिकति असहज महसुस हुन्छ, असुरक्षित महसुस हुन्छ, हामीले आश गर्ने भनेको प्रहरीहरूबाट हो। हिजोको त्यो प्रहरीहरूको घटनाले अलिकति मन स्तब्ध भएको छ। बाँकी हामीलाई कसैसँग लड्नु छैन, बाँकी कसैसँग हामीलाई गुनासो पनि छैन। हामी यति मात्र भन्छु कि हाम्रो जति पनि सामानहरू छ, हाम्रो जति पनि सामानहरू महानगरपालिकाले बरामद गर्नुभएको छ, त्यो सामानहरू हामीलाई सकुशल फिर्ता गरिदिनुहोस्। हस्, थ्याङ्क यू। हाम्रो टिम नेपालका मित्रहरूले असाध्यै पवित्र काम गर्दै आउनुभएको छ। धेरै ठुलो मात्रामा उहाँले मानवीय सहायता प्रदान गर्दै आउनुभएको छ। राज्यले गर्नुपर्ने हो, सरकारले गर्नुपर्ने हो, महानगरपालिकाले गर्नुपर्ने हो। तर यो कस्तो विडम्बना हो, यो हामी कस्तो मुलुकमा छौँ, हामी कस्तो लोकतन्त्रमा छौँ, कस्तो संविधानमै लेखिएको छ समाजवाद उन्मुख शासन प्रणाली भनिएको छ। तर यो कस्तो प्रणाली हो जहाँ एउटा नागरिकको कुनै महत्त्व छैन। आज सरकारको अलिकति पनि दायित्व छैन। आज सरकारले महिनौदेखि लकडाउन गरेको छ, सारा नागरिकलाई घरभित्र थुनेर राखेको छ र घरभित्र थुनेर राख्दाखेरि त्यसमा दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरू छन्, बेसहाराहरू छन्, जसको आयको कुनै उपाय छैन र आज उहाँहरू चाहिँ जीविका खोसिएको छ। आज उहाँहरूको कुनै जीविकाको माध्यम छैन, आय खोसिएको छ। र त्यस्तो समुदायहरूलाई, त्यस्तो आय नै नभएका र अत्यन्त न्यून आय भएकाहरू, दैनिक ज्यालादारीमा बाँच्नुपर्ने र घरबारविहीन बालबालिकाहरू लगायतका लागि उहाँहरूले यो लकडाउनको बेलामा एउटा खाद्यान्न खानेकुरा बन्दोबस्त गरिदिएको थियो, खाना खुवाउँदैको थियो। यो चान्चुने काम होइन, यसको लागि धेरै ठुलो तयारी चाहिन्छ, धेरै ठुलो इच्छा शक्ति चाहिन्छ, धेरै ठुलो सेवा भाव चाहिन्छ। दिनरात यसको लागि उहाँहरू खटिरहनु भएको छ। भोकै उहाँहरू आफै पनि हिँडिरहनु भएको छ र यत्रो सङ्ख्यामा उहाँहरू चाहिँ के अरे दिनमा हरेक दिन चाहिँ सैकडौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा चाहिँ उहाँले भोजन उपलब्ध गराउनु भएको छ। त्यति मात्र पनि होइन, कहीँ आगलागी लाग्यो। अहिले मेलाम्चीमा धेरै ठुलो मानवीय दुर्घटना भयो, धेरै ठुलो त्यहाँ मानवीय सङ्कट र त्रासदी आयो। उहाँहरू दौडेर त्यहाँ पुग्नुभयो, त्यहाँको लागि पनि सहायता उपलब्ध गराउनु र उहाँहरूले चाहिँ यो कोरोनाको बेलामा अक्सिजनहरू यत्रो हाहाकार थियो, सरकारले अक्सिजन उपलब्ध गराउन सकेको थिएन। अक्सिजन नपाएकै कारणले निर्दोष नागरिकहरूको अनाहकमै ज्यान गयो। हामी कस्तो लोकतन्त्रमा छौँ, कस्तो राज्य प्रणाली अन्तर्गतमा छौँ। आज जबकि यत्रो मेडिकल साइन्सले यत्रो डेभलप गरेको छ, आज मान्छे एउटा नागरिक अक्सिजन समेत नपाएर मर्नु भनेको योभन्दा अर्को गम्भीर विडम्बना के हुन्छ। उहाँहरूले चाहिँ के अरे धेरै ठुलो सङ्ख्यामा चाहिँ के अरे अक्सिजन पनि उपलब्ध गराउँदै हुनुहुन्छ भन्दाखेरि दिनरात उहाँहरूको चाहिँ टिमले, हाम्रो टिम नेपालको जुन अत्यन्त सशक्त, अत्यन्त प्रभावकारी उहाँहरूको टिम छ, अत्यन्त मानवीय सेवा भावले ओतप्रोत उहाँहरूको टिम छ।
उहाँहरूले यसरी चाहिँ के छ भने आयविहीन जीविकाविहीन नागरिकहरूलाई भोजन र अरू सहायता उपलब्ध गराउँदै आउनुभयो। कोरोनाको बेलामा अक्सिजन उपलब्ध गराउँदै आउनुभएको थियो। उहाँहरू चाहिँ जहाँ मानवीय सङ्कट हुन्छ, मानवीय विपत्ति आइपुग्छ, त्यहाँ चाहिँ उहाँहरू दौडेर पुग्नुहुन्छ। उहाँहरूलाई त राज्यले सम्मान गर्नुपर्ने हो, एवार्ड गर्नुपर्ने हो। हाम्रो सपना बहिनी हुनुहुन्छ, उहाँलाई अन्तर्राष्ट्रिय रूपमा एवार्ड गरिएको छ। तर हामीले जुन एउटा कस्तो दृश्य हिजो देख्यौँ, मलाई धेरै दुःख लाग्यो, धेरै मलाई त माया लाग्यो पनि। एउटा आक्रमण गरिएको छ, आक्रमणको शैलीमा, गुन्डागर्दीको शैलीमा उहाँहरूलाई चाहिँ के छ भने लछार पछार गरिएको छ। सपना बहिनीलाई लछार पछार गरिएको छ, लगेर ट्रकमा फालिएको छ, कुटपिट गरिएको छ। हाम्रो नेपालको टिमलाई चाहिँ दुर्व्यवहार गरिएको छ, कुटपिट गरिएको छ। त उहाँहरूले चाहिँ कुनै कानुन तोड्नु भएको थिएन, कुनै उहाँहरू चोर डाका होइन, उहाँहरू चाहिँ कुनै समाजलाई हानि पुर्याउने तत्त्व होइन। उहाँ त समाजलाई मद्दत गर्दै हुनु, कानुन मान्ने चाहिँ नागरिकहरू हो। उहाँहरू चाहिँ के छ भने राज्यले बनाएका कानुनहरूलाई सम्मान गर्नुहुन्छ र उहाँहरूलाई चाहिँ के छ भने विपत्तिको बेलामा एउटा चाहिँ अन्तर्राष्ट्रिय सिद्धान्त नै छ, विपत्तिको बेलामा हरेकलाई एउटा मानवीय सहायता पाउने अधिकार छ र मानवीय विपत्तिमा परेको हरेक व्यक्तिलाई सहायता पुर्याउनु हामी सबैको कर्तव्य हो, हरेक मानव जातिको कर्तव्य हो। हामी सबैले त्यो कर्तव्य पुरा गरेका छैनौँ। हामी चुपचाप आफ्नो घरमा बसिरहेका छौँ। यो लकडाउनको बेलामा हामी धेरै जसो ठुलो सङ्ख्या, हामी पनि बाहिर निस्केका छैनौँ, धेरै ठुलो सङ्ख्यामा मान्छेहरू बाहिर निस्केका छैनन्। तर यत्रो यो बेलामा पनि आफ्नो ज्यानको बाजी लगाएर बाहिर निस्किनु भनेको ज्यानको बाजी लगाउनु पनि हो। त्यो ठुलो सङ्ख्यामा मान्छेहरूले खाना खुवाउँदै हिँड्नु, त्यसोलाई सहायता बाँड्दै हिँड्नु, राहत बाँड्दै हिँड्नु, यो भनेको आफ्नो जीवनलाई जोखिममा राख्नु पनि हो। कुनै पनि बेला कोरोना सर्न सक्छ। यत्रो महामारीमा यत्रो चाहिँ के छ मानिसहरूको जीवन गयो, मूल्यवान नागरिकहरूको यत्रो मूल्यवान जीवन गयो। र त्यस्तो बेलामा उहाँले चाहिँ एउटा आफ्नो ज्यानको माया समेत मारेर त्यसको पनि प्रवाह नगरेर दिनरात अहोरात्र उहाँहरू चाहिँ मानवीय सेवामा सहायतामा खटिरहनु भएको छ। तर आज राज्यले के गर्यो? एउटा गुन्डागर्दी शैलीमा प्रस्तुत भयो, उहाँहरूको सामान लुटेर लग्यो। राज्यलाई त्यो अधिकार छ। उहाँले चाहिँ के छ भने त्यो त्यत्रो चाहिँ के छ भने सहायता सामग्रीहरू जम्मा गर्नुभएको छ, अक्सिजन सिलिन्डरहरू जम्मा गर्नुभएको छ, सारा अक्सिजन सिलिन्डर लुटेर मेलाम्ची लगायतको सारा ठाउँमा चाहिँ के छ भने डसना सिरकहरू त्रिपालहरू उहाँले चाहिँ के छ भने त्यसलाई चाहिँ के छ भने राहत सामग्रीहरू राख्नुभएको छ, त्यो पनि लुटेर लगेको छ। भाँडाकुँडाहरू उहाँहरूको त्यो पनि लुटेर लगेको छ। उहाँहरूको त्यो टहरा चाहिँ के छ भने त्यो पनि भत्काएको छ र उहाँहरूको चाहिँ के छ भने कागजपत्र, सामान, ल्यापटप, मोबाइल, सारा कुरा चाहिँ के छ भने सरकारले लुटेर लगेको छ। यस्तो चाहिँ के छ भने यस्तो गुन्डागर्दी पनि गर्न पाइन्छ। हामी लोकतन्त्र अन्तर्गत छौँ, त्यहाँ विधिको शासन छ, कानुनी राज्य छ। तर के कानुनलाई हातमा लिने अधिकार प्रहरीलाई छ? के कानुनलाई हातमा लिने अधिकार मेयर विद्यासुन्दर साकेलाई छ? विद्यासुन्दर साकेजीलाई छ? के उहाँले कानुन हातमा लिन पाउनुहुन्छ? उहाँलाई अलिकति पनि नैतिकता छ, उहाँमा अलिकति पनि लज्जाबोध छ। उहाँले त आफूले केही पनि गर्नु भएन। अर्बौँ रुपियाँको बजेटको चाहिँ के छ भने कुनै हिसाब किताब छैन। सारा चाहिँ के छ भने असारे विकास गर्नुभएको छ। जब असार महिना आयो, 10 दिन बाँकी छ, अनि बिल भरपाई चाहिँ पछाउनका लागि चाहिँ के छ भने ल्याएर चाहिँ के छ भने माटो यसो फाले जस्तो गरिन्छ, अलिअलि गिटी फाले जस्तो गरिन्छ। असारे विकासको नाममा अर्बौँ रुपियाँको चाहिँ के छ भने उहाँले भ्रष्टाचार उहाँहरूले गरिरहनु भएको छ। अलिकति पनि नैतिकता छ, अलिकति पनि लज्जाबोध छ। र नागरिकको करबाट यसरी चाहिँ यत्रो विलासिता। उहाँले त कोरोना लाग्दाखेरि गएर सोल्टी होटलमा बस्नुहुन्छ, सोल्टी होटलको 5 स्टार होटलमा गएर बस्नुहुन्छ। तर आम नागरिकहरूले चाहिँ के छ भने खाना पनि पाएको छैन। मान्छेले चाहिँ घरमा हेर्नुहोस् यस्तो पनि हुन्छ। र हाम्रो टिम नेपाल भनेको विशुद्ध सामाजिक संस्था हो। हाम्रो संस्थाको मेन उद्देश्य भनेको भोकमुक्त, नाङ्गोमुक्त, भेदभावमुक्त राष्ट्र निर्माण, राज्यका हरेक सेवा सुविधा, हरेक नागरिकलाई समान अधिकारको नारा लिएर अप्ठ्यारोमा परेको नागरिकलाई सेवा गर्नको लागि हिँडेको हाम्रो एउटा स्वतन्त्र युवा समूह हो। हाम्रो यो समूह भनेको एउटा राज्यको एउटा जिम्मेवार निकाय पनि हो। म चाहिँ हिजोको दुःखद घटना जुन काठमाडौँ महानगरपालिका वडा नम्बर 29 मा
जुन युनियन हाउससँगै खाली जग्गामा काठमाडौँ महानगरपालिका वडा नम्बर 29 को स्वीकृतिमा हामी बसिरहेका थियौँ। त्यो ठाउँमा नेपालको पहिलो निःशुल्क कपडा ब्याङ्कको गोदाम पनि छ। जुन अभियान भनेको नाङ्गो मुक्त देश अन्तर्गतको अभियान हो। त्यहाँनिर एकाएक काठमाडौँ महानगरपालिकाले जुन किसिमले विवस्त तरिकाले एउटा अमानवीय व्यवहार गरेर हाम्रो सम्पूर्ण सामग्री एउटा छापामार शैलीमा लगेको छ। समस्त नेपालका न्यायप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म जानकारी गराउन यहाँ उपस्थित भएको छु। किनभने यो हामी के गर्दैछौँ भन्ने कुरो समग्र समुदायलाई र आम नागरिकलाई पनि थाहा हुनुपर्छ। र हामीले त्यहाँ हामीसँग काठमाडौँ महानगरपालिकाले कुन व्यवहार गरेको थियो र हामीसँग के थियो भन्ने कुरा जानकारी भन्दाखेरि त्यहाँ आपतकालीन अवस्थाको लागि सिरक डसेना, लत्ता कपडा, निःशुल्क खाना र अक्सिजन सिलिन्डर जुन हुने खाने व्यक्तिहरूले त अक्सिजन यो जसरी लकडाउनको बेलामा जुन कोभिडको कारणले अक्सिजन नपाएर छटपटिरहेको बिरामीको लागि हामीले निःशुल्क अक्सिजन सेवा सुरु गरेका थियौँ। विभिन्न हाम्रो सामग्रीहरू जुन हाम्रो घरको चाबीहरू, हाम्रो विभिन्न ल्यापटपहरू लगायतका केही सामग्रीहरू छैन, त्यो थप चाहिँ हाम्रो सचिवहरूले जानकारी दिनुहुनेछ। र एउटा मात्र हाम्रो गुनासो कसैसँग छैन। हामी कुनै राजनीतिक प्रतिशोधले पनि जन्मेको समूह होइन। हामी देशमा यो देशको जिम्मेवार नागरिक र अप्ठ्यारोमा परेको नागरिकहरूलाई बाढी पहिरो आगलागीमा त्यसैभरि काम गरेको हाम्रो एउटा समूह हो। यो समूह पनि आफैमा आत्मनिर्भर समूह हो। वर्षौँदेखि आफ्नो व्यापार व्यवसाय गरेर काम गरिरहेको समूह हो। म पनि 61 सालदेखि यही काठमाडौँमा व्यापार गरेर अनामनगरमा बसिरहेको व्यक्ति हो। हाम्रो साथीहरू पनि विभिन्न व्यापार व्यवसाय गरेर बसेका साथीभाइ छौँ। र हामीले मन्थली हाम्रो टिम नेपालबाट सक्रिय सदस्य साधारण सदस्यबाट मन्थली केही रकम हामीले चाहिँ एउटा संस्थालाई हामी जम्मा गर्छौँ, आफूले कमाएको रकम। त्यसैबाट समाजसेवा सुरु गरेका हौँ। र जुन भूकम्प आएदेखि नै हामी सक्रिय भएर काम गरेको र अहिले हाम्रो काम देखेर संसारभरि छरिएर बस्नुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्नुहुन्छ। त्यो सहयोगहरू हामीले काम गरिरहेका छौँ। र एउटा दुःखको कुरा के छ भने हिजो काठमाडौँ महानगरपालिकाले हाम्रो सामग्री हटाउँदै गर्दा जानकारी दिएर अथवा तपाईँहरूको सामग्री लिएर जानु भनेर अथवा धेरै व्यक्तिलाई नियन्त्रणमा लिए पनि 1-2 व्यक्तिलाई चाहिँ तपाईँको सामान सार्नु भनेर अथवा सम्बन्धित व्यक्तिलाई बोलाएर सामान को बारेमा मुजुर्का बनाएर केही पनि छैन। हाम्रो पैसाहरू छ, पर्सनल ब्यागहरू छ, सबै डकुमेन्टहरू, अहिलेसम्मको कागपत्रहरू, हामीले विभिन्न अभियानमा कलेक्सन गरेको बिलहरू हामीसँग केही पनि छैन। एटलिस्ट अब मोबाइल चार्जर पनि धन्न एउटा मोबाइल चाहिँ मैले बोकेको थिएँ, अर्को मोबाइल पनि छैन। त्यो किसिमले एउटा कडा रूपमा जस्तै काठमाडौँ महानगरपालिकाले दुर्व्यवहार गरेको छ। यसप्रति मात्रै हाम्रो घोर आपत्ति र घोर विरोध छ। कुनै व्यक्ति, कुनै समुदाय र सरकारप्रति हाम्रो कुनै पनि वैमनस्यता र कुनै विरोध छैन। तर हामी पनि एउटा सरकारको अङ्ग हो र सरकारसँगै जस्तै अस्ति अघिल्लो दिन मेलम्चीमा गएर हामीले मेलम्ची नगरपालिकाले हामीलाई सम्मान गर्दै पर्दा भोलिपल्ट काठमाडौँ महानगरपालिकाले हामी माथि धावा बोलेको छ। हरेक ठाउँमा आगलागी र बाढी पहिरो हुँदा नेपाल सरकारका निकाय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरीसँग सबै क्याम्प खडा गरेर हामी काम गर्छौँ। मेलम्चीमा होस्, अस्ति नै बाँकेको नरेन्द्रपुरमा जसरी 120 घर आगलागी हो, 1 हप्तासम्म सशस्त्र प्रहरी र नेपाल प्रहरीसँग काम गरेको समूह र राज्यका जुन देशमाथि हुने जुन एउटा विभिन्न यो माटो र यो धरतीमाथि हुने जुन वैमनस्य र गलत प्रवृत्तिलाई नेपाल सरकार र नेपाल प्रहरीलाई सही सूचना दिने निकाय पनि हो। यो म बोल्दै गरेको भिडियो नेपाल प्रहरीको उच्च निकायहरूलाई पनि जानकारी छ। त्यो हिसाबले हाम्रो टिम नेपाल भनेको विशुद्ध सामाजिक संस्था हो। समाजमा राम्रो काम गर्दा गर्दै पनि केही व्यक्तिको उत्साहमा काठमाडौँ महानगरपालिकाले चाहिँ यो जुन किसिमको व्यवहार गर्नुभएको छ, यो व्यवहार चाहिँ अरूलाई नगर्नु होला। तपाईँहरूले राम्रो गर्नुभयो, नराम्रो गर्नुभयो, भोलिको इतिहासले यो कुरालाई जानकारी दिन्छ। र हाम्रो भन्नु केही पनि छैन। थप हाम्रो एलएसजीले चाहिँ थप हाम्रो सामग्रीको बारेमा र हाम्रो सम्बन्धित सबै कुरा सामानहरूको चाहिँ जानकारी गराउनुहुन्छ। हाम्रो टिम नेपालले विगत 2076 चैत्र जब पहिलो लकडाउन सुरु भयो, त्यस दिनदेखि 2076 चैत्र 14 गतिबाट कोरोनाको कहर लकडाउन सुरु भएसँगै रोजीरोटी गुमाएर सडकमा आउन बाध्य भई भोकभोकै ज्यान गुमाउनेको सङ्ख्या बढेको पीडालाई सहन नसकी निस्वार्थ सामाजिक युवाहरूले निःशुल्क खाना खुवाउने, देशैभरि निःशुल्क कपडा बैङ्क खोलेर निःशुल्क कपडाको व्यवस्थापन गर्दै
आएका थियौँ र छौँ। यसमा हामीलाई स्वदेश तथा विदेशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको साथ सहयोग रहँदै आएको छ। खाना बनाउने, खाद्य तथा अन्य आवश्यक सामग्री राख्ने ठाउँको अभाव भएकाले वडा नम्बर 29 का वडाध्यक्षलाई अनुरोध गर्दा अनामनगर स्थित युनियन हाउस नजिकै उपलब्ध गराएको स्थानमा टहरा बनाई सो ठाउँबाट सेवा प्रदान गर्दै आइरहेका थियौँ। साथै आगलागी पीडित र बाढी पीडित असहाय खाद्यान्न जोहो गर्ने औषधि उपचारदेखि अक्सिजन निःशुल्क वितरण कार्यमा सरकारसँगै सहयोगी भई काम गर्दै आएका थियौँ। यस अभियानबाट दुखी गरिबले खाना खान पाउनका साथै लाखौँले राहत पाएको यहाँहरूलाई सर्वविदितै छ। हामी के प्रश्न गर्न चाहन्छौँ भने हामी सरकारको विरोधी नभई सरकारको एउटा अङ्ग सारथी मात्र हौँ। यो सबै जिम्मेवारी सक्षम सरकारको हो। जिम्मेवारी वहन गर्नु, पीर मार्गमा सारथी बन्नुको साटो हामीलाई पटक पटक खाना खुवाउने ठाउँदेखि अन्य अवरोध हुँदै आएको थियो। तर यसपटक भने महानगरपालिकाकै जिम्मेवार वडाले अनुमति दिएको ठाउँबाट सेवा प्रवाह गरिरहेकै बखत नगर प्रहरी, नेपाल प्रहरी लगाएर हाम्रा साथीहरूलाई धरपकड, नराम्रो व्यवहारदेखि घाइतेसम्म पारिएको छ। टहरा महानगरले आफ्नो शक्ति प्रयोग गरेर भत्काएको छ भने सो स्थानबाट करिब 25 लाख बराबरको सरसम्पत्ति सामग्रीहरू, 65 बोरा चामल, 10 बोरा दाल, सम्पूर्ण भाँडाकुँडाहरू, 250 जोर सिरक डसना, 50,000 पानी, 35 वटा अक्सिजन भरिएको सिलिन्डर सहित मिनरल वाटरका कार्टुनहरू, करिब 55 वटा तिरपाल, 10 वटा ग्यास सिलिन्डर, खाना पकाउने र खाना खुवाउने सम्पूर्ण भाँडाकुँडाहरू, लगाउने कपडा, 4 बोरा तरकारी, ल्यापटप, मोबाइल, मोटरसाइकलका हेलमेटहरू, मोटरसाइकलहरू र हाम्रो जो साथीहरू स्वयंसेवक साथीहरूको झोलाहरू र त्यहाँ बस्ने साथीहरूको कुनै पनि कपडाहरू र संस्थाका सम्पूर्ण डकुमेन्टहरू, ओरिजिनल डकुमेन्टहरू, त्यसै गरी हामीले पाएका जुन ठाउँबाट हामीले गएर पाएका प्रमाणपत्रहरू हुन्छन् सबैहरू, त्यसै गरी हाम्रो जति पनि खर्च आइबिए विवरणको पेश गरेको खर्चहरू, बिल भरपाईहरू र अन्य विभिन्न सामानहरू तोडफोड गरेर महानगर प्रहरीले बल प्रयोग गरेर लगिएको छ। र यी सामानहरू कहाँ छन्, के छन् र कसरी लगिएको हो भन्ने समेत हामीलाई जानकारीमा छैन। र यस घटनामा हामी एकदमै दुखित भएका छौँ र खाना नपाउनेहरूको पीडामा झन् हामी सबै मर्मान्वित भएका छौँ। सरकारको सहयोगी भूमिकामा रही काम गरिरहेको हाम्रो टिम नेपालमाथिको हमला नियोजित रहेको छ। तर सामाजिक अभियान 1-2 जनाको अभिष्ट पुरा गर्न रोक लगाउने कुरा कदापि रोकिनेवाला छैन। समाजको आवाज.com